बराबर हुन्छ भन्ने चाहिँ डेफिनेटली यो कुराहरू चाहिँ सर्जकहरूले बुझ्नुपर्ने एकदमै जरुरी कुरा. यहाँनिर चाहिँ मलाई सबभन्दा मन नपर्ने कुरा चाहिँ क्याटेगोराइज छ नि, जुन तपाईँले इभन तपाईँको एफएममा पनि, तपाईँको एफएममा बस्दाखेरि पनि तपाईँले लोकगीत प्रोग्राम चलाउनेले आधुनिक गीतको त्यो प्रोग्राम चलाउनेलाई हल्का हुन्छ नि ड्यासिङ दिइरहेको हुन्छ, पप चलाउनेहरूले आधुनिक दिनहरू हल्का ड्यासिङ होइन. मैले चाहिँ एउटा कुरा चाहिँ एउटै मात्रै कुरा चाहिँ मेरो लाइफको एउटा मात्रै उद्देश्य हामीले जुन बेलासम्ममा हामीले पप गीत, रक गीत, लोकगीत भनेर एक्लै अर्कालाई डोमिनेट गर्नुको सट्टा हामी नेपाली गीत र नेपाली कलाकार भनेर जबसम्म हामी एक हुन सक्दैन, यो चाहिँ एक्लै अर्कालाई डोमिनेट गर्ने कुराहरू चाहिँ भइ नै रहन्छ. जस्तै आधुनिक गीत सुगम सङ्गीत का कलाकारहरूले लोकगीतका कलाकारहरूलाई लोके जस्ता शब्दहरू होइन, लोकगीत गाउने कलाकारहरूले अब त्यो हुन्छ नि त्यो आधुनिक गीत गाउनेहरूलाई चाहिँ त्यो बाख्रा कराएको टाइपको दिने, अनि त्यसपछि रक गीत गाउनेहरूले हुन्छ नि के अरे रक गीत गाउने रकर्सहरूलाई हामी ट्यापे भन्ने, तथा उहाँहरूले फेरि लोकगीत गाउने लोके भन्ने कुराहरू छ नि. यो कुराहरू चाहिँ हामी चाहिँ यो कुरालाई डोमिनेटको रूपमा होइन, हामी आफ्नो आफ्नो प्याटर्नमा गर्वको रूपमा लिउँ. जस्तै रक गीत गाउनेलाई आ रक गीत गाउने ट्यापे भन्दाखेरि आ म त हो नि भन्ने खालको भन्न सकौँ, र हामी लोकगीत गाउने लोके भन्दा यस म लोके हो होइन, लोकगीत भनेको यो हो भनेर हामी जब खुलेर दिन सक्दैनौँ त्यसपछि यो कुराहरू भइ नै रहन्छ. म एउटा कुरा, तपाईँ कालो मान्छे छ भने तपाईँलाई काले भन्दाखेरि तपाईँलाई गाली गरे जस्तो लाग्छ कि, तर म काले छु तर म काले हुनुमा म गर्व गर्छु भनेर तपाईँ फिल्डमा उत्रिनुहोस्, तपाईँलाई कसैले पनि हुन्छ नि त्यो तरिकाले हेर्नै सक्दैन. सो हामी पनि र तपाईँहरू पनि सबैजना हामी जे छौँ त्यसमा गर्व गरेर अगाडि आउँ, र समग्रमा हामी लोकगीत, रक गीत, गजल, शास्त्रीय गीत, क्लासिक भन्नुभन्दा पनि हामी नेपाली गीत र नेपाली कलाकार भएर हामी अगाडि आउँ. यसपछि चाहिँ कसैले पनि कसैलाई डोमिनेट गर्छ जस्तो लाग्दैन, किनभने अल काइन्ड अफ म्युजिक होइन सबै नै राम्रो छ, सबै गाह्रो छ, सबै हुन्छ नि सबैले त्यो फिलिङ्स बोल्ने हो कि मान्छेभित्रको, तपाईँ जुनसुकै प्याटर्न त्यसलाई व्यक्त गर्ने तरिका मात्रै फरक हो, तर गीत सङ्गीत भनेको त फिलिङ्ससँग एट्याचमेन्ट भएको कुरा हो नि त होइन. अलिकति हामी यहाँनिर पारिवारिक वातावरणलाई पनि जोड्न चाहन्छौँ होइन, तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि तपाईँको विगतमा तपाईँको पारिवारिक सपोर्ट कस्तो रह्यो, कस्तो पारिवारिक वातावरणबाट यहाँसम्म आइपुगिन् त ज्योति मगर, अलिकति बताउन मिल्छ भने. हजुर, यो अलिकति पछाडि फर्केर हिँड्ने हो भाउ हेर्ने हो भने चाहिँ त्यो पहिला एसएलसी पास गर्न चाहिँ फलामको चिउरा चपाउनु बराबर हो भन्थ्यो होइन, बरु एसएलसी पास गर्न सजिलो हुन्थ्यो किनकि किताब घोकेर हुन्छ कि ट्युसन पढेर हुन्छ कि के गरेर होइन. मैले चोर्ने कुराहरू अरूहरू चोरेको छु होइन, लाइफमा जस्तै अब बारीको काँक्रा चोर्नेदेखि लिएर हुन्छ नि आमाको पैसा चोर्ने झडाहरू चाहिँ खाएको थाहा पाउने, मैले चोरेको थाहै हुँदैन, यो पनि आमालाई पैसा चोरेको पनि थाहा हुँदैन, तर चिट चाहिँ नचोर्ने मान्छे हो कि. सो अब मेरो हुन्छ नि यहाँसम्म आइपुग्न चाहिँ मलाई चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ त्यति बेला सजिलो लाग्यो पनि अहिले फर्केर हेर्दा चाहिँ धेरै गाह्रो रहेछ. इभन त्यो बेलामा मैले हिम्मत गरेर मैले एक पाइला मात्र अगाडि नबढाएको भए सायदै म रोल्पाको कुनै ठाउँमा बिहे गरेर बच्चा जन्माएर म हुन्छ नि त्यो सपना चाहिँ म सुतेरी मात्र देख्ने सपनामै सीमित हुने रहेछ कि खास. अब अहिले आएर हेर्दाखेरि चाहिँ रोल्पा जस्तो ठाउँमा न त्यहाँ गाडीको सुविधा थियो, न बत्ती थियो, न इन्टरनेट होइन, एकदमै त्यो काठमाडौँ गएर त्यो क्यासेटमा गीत गाउने भन्ने कुरा त त्यो हुन्छ नि त्यो एकदम इम्पोसिबल नै थियो, हजुर सपना जस्तै नै थियो, तर हुन्छ नि त्यो भाग्यले गर्दाखेरि साकार भयो. तर मसँगको मेरो उमेरको कति चेलीहरू कति सपना देख्नेहरूसम्म सपनामै सीमित होला जस्तो लाग्छ कि मलाई. सो त्यो कुरा चाहिँ फलामको चिउरा चाहिँ अब एसएलसी पास गर्नु भन्दा नि गाह्रो कुरा चाहिँ काठमाडौँ आएर आफ्नो स्वर रेकर्ड गर्नु हुन्छ नि त्यो नै गाह्रो थियो. प्राइभेट सपोर्ट चाहिँ पाउनु भयो तपाईँले? हजुर एकदमै एकदमै. ओके, अब साङ्गीतिक क्षेत्रमा लागेर आफूलाई टिकाउन सकिन्छ कि सकिँदैन के लाग्छ तपाईँलाई? अब तर एउटा ट्रेन पनि छ नि त, के छ भने म्युजिक फिल्डमा लाग्यो भने मिडियामा लाग्यो भने पैसा छैन त्यहाँ किन लाग्ने भन्ने एउटा ट्रेन पनि छ, तपाईँले पनि सुन्नुभयो होला, तपाईँको लाग्दाखेरि पनि किन लाग्छ भन्ने पनि तपाईँले सुनिरहनु भयो होला होइन, अझ पनि छ त्यो परिपाटी, देश यति विकास भइसक्दा पनि म्युजिक यति अगाडि बढिसक्दा पनि भनौँ न होइन अझै पनि छ, तर ज्योति मगरलाई के लाग्छ साङ्गीतिक क्षेत्रमा लागेर आफूलाई टिकाउन सक्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो छ, अब मेरो बारेमा भन्दाखेरि पनि समग्र कलाकारको बारेमा बोल्दा चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ. मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एउटा ढिँडो सिस्नो खाएर हुर्केको मान्छे हो.